सो आजको यस भिडियो चाहिँ हामीले च्याटजिपिटीसँग कसरी हामीले कुरा गर्ने, च्याटजिपिटीसँग चाहिँ हामीले नेपाली भाषामा हैन कसरी कुरा गर्न सकिन्छ, हाम्रो मनमा लागेका कुराहरू चाहिँ हामीले कसरी शेयर गर्न सकिन्छ, च्याटजिपिटीसँग हामीले कसरी बोल्न सकिन्छ, कसरी कुराकानी गर्न सकिन्छ भन्ने बारेमा आजको यो भिडियो रहेको छ। यो भिडियोलाई लाइक गरिदिनु होला। अहिले आएर धेरै मानिसहरूले चाहिँ टिकटकमा, युट्युबमा, फेसबुकमा चाहिँ च्याटजिपिटीसँग कुरा गरेको भिडियोहरू चाहिँ अपलोड गरिरहेका छन् हैन। हामीले पनि त्यसरी च्याटजिपिटीसँग चाहिँ कसरी कुरा गर्ने भन्ने बारेमा भिडियो रहेको छ। त्यसको लागि चाहिँ तपाईले आफ्नो प्ले स्टोरलाई चाहिँ ओपन गर्नु होला र प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईले च्याटजिपिटी भनेर सर्च गर्नु होला। च्याटजिपिटी भनेर सर्च गर्ने बित्तिकै यहाँनिर आइसकेको छ, हामीले देख्न सक्छौं हैन। तपाईले यसलाई चाहिँ इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि तपाईले ओपनमा टच गर्नु होला र टच गरिसकेपछि तपाईले देख्न सक्नुहुनेछ, तपाईले यसमा चाहिँ कन्टिन्यूमा तपाईले चाहिँ टच गर्नु होला। टच गरिसकेपछि हामीले च्याटजिपिटीमा चाहिँ हामीले साइन इन गर्नुपर्ने हुन्छ हैन। हामीले साइन इन नगरिकन पनि हामीले मेसेजमा टाइप गरेर हैन कतिपय कुराहरू चाहिँ हामीले हैन सोध्न सक्छौं, कतिपय कुराहरू चाहिँ हामीले चाहिँ हैन टाइप गर्न सक्छौं, सर्च गर्न सक्छौं। जस्तै मैले टाइप गरेको छु हाउ टु क्रिएट अ फेसबुक अकाउन्ट भनेर मैले हैन टाइप गरे। टाइप गरिसकेपछि तपाईले यहाँनिर एउटा एरो देख्न सक्नुहुनेछ, तपाईले यसमा चाहिँ टच गर्नु होला र टच गरिसकेपछि हामीले देख्न सक्छौं हैन कसरी चाहिँ हामीले फेसबुक अकाउन्ट चाहिँ क्रिएट गर्ने भन्ने बारेमा चाहिँ यहाँ सम्पूर्ण जानकारीहरू चाहिँ यहाँनिर च्याटजिपिटीले चाहिँ यहाँनिर दिएको छ। यसरी तपाईले चाहिँ च्याटजिपिटीमा चाहिँ तपाईले साइन इन नगरिकन पनि हैन यसलाई युज गर्न सक्नुहुनेछ। तर तपाईले साइन इन गर्नुभयो भने अझ धेरै हैन फ्यासिलिटीहरू चाहिँ आउनेछ। जस्तै हामीले कसरी च्याटजिपिटीसँग चाहिँ कुरा गर्न सकिन्छ त्यो पनि आउनेछ। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ च्याटजिपिटीमा चाहिँ हामीले लगइन गर्नुपर्ने हुन्छ हैन। लगइन गर्नको लागि चाहिँ तपाईले चाहिँ यहाँ मास्तिर साइन अप देख्न सक्नुहुनेछ, तपाईले यसमा चाहिँ टच गर्नु होला र टच गरिसकेपछि अब तपाईले चाहिँ हैन कुनै पनि हैन जीमेलबाट तपाईले चाहिँ लगइन गर्न सक्नुहुनेछ अथवा तपाईले एउटा अकाउन्ट पनि तपाईले क्रिएट गर्न सक्नुहुनेछ। म चाहिँ कन्टिन्यू विथ गुगल भनेर भनेको छ, म यसमा टच गर्नेछु र टच गरिसकेपछि तपाईको एउटा जीमेल चाहिँ तपाईले सिलेक्ट गर्नु होला। अब तपाईले यति गरिसकेपछि तपाईले चाहिँ अब च्याटजिपिटीसँग तपाईले कुरा गर्न सक्नुहुनेछ। अब तपाईले च्याटजिपिटीसँग कुरा गर्नको लागि चाहिँ तपाईले यहाँ साइडमा हेर्ने भने चाहिँ तपाईले यो माइकको साइडमा एउटा आइकन देख्न सक्नुहुनेछ हैन। तपाईले यसमा चाहिँ टच गर्नु होला र तपाईले चाहिँ यसमा टच गर्नु होला। Hey, what's up? Feel free to ask me about anything that's on your mind. I'm ready to go. अब तपाईले टच गरिसकेपछि यहाँ तपाईले चाहिँ हैन भोइसहरु तपाईले चोइस गर्न सक्नुहुनेछ। मास्तिर भनेको छैन चुज अ भोइस भनेर भनेको छैन। यहाँ धेरै मेल फिमेल त्यसैगरी विभिन्न भोइसहरु छ। तपाईले चाहिँ कस्तो भोइसमा चाहिँ तपाईले कुरा गर्न चाहनुहुन्छ त्यो तपाईले सिलेक्ट गर्न सक्नुहुनेछ। जस्तै तपाईले चाहिँ लेफ्ट साइडमा तपाईले यसरी सार्न सक्नुहुनेछ है। Hey, it's great to meet you. How's your day going? Hi there. Nice to meet you. I'm excited. Hi there. I just want to share how... Hello. It's lovely to meet you. If there's anything you need, please don't hesitate to let me know. I'm here to help. यसरी तपाईले चाहिँ कुनै पनि भोइसले तपाईले चाहिँ चुज गर्न सक्नुहुनेछ। म एउटा भोइसलाई चाहिँ म चुज गर्नेछु। Hi there. Nice to meet you. I'm excited to help you get things done. Hey, it's great to meet you. How's your day going? I'm really looking forward to working on some cool stuff together. Hey, I'm ready to hit the ground running. So if there's anything you'd like me to focus on first, just let me know. मैले चाहिँ सेकेन्डको मैले चुज गरिसके। चुज गरिसकेपछि तपाईले चाहिँ डनमा टच गर्नु होला। हेलो च्याटजिपिटी, के छ खबर? Hello, Saptikcha. तिमीलाई केही कुरा गर्नु छ? च्याटजिपिटीसँग धेरै कुरा गर्नु छ, च्याटजिपिटीलाई धेरै कुराहरू सोध्नु छ। ठिक छ, तिम्रो कुरा सुन्न पाउँदा खुसी छु। के तिमीसँग विशेष विषय जुन तिमी जान्न चाहन्छौ? अब युट्युब च्यानल मैले खोलेर भिडियो बनाउँदै छु तर भ्युज पनि त्यति आउँदैन, लाइक पनि त्यति आउँदैन। अब मैले कसो गर्नु पर्यो, भ्युज कसरी ल्याउने हो, लाइक कसरी ल्याउने हो, अब के सुझाव छ कि च्याटजिपिटी को? YouTube मा भ्युज र लाइक बढाउनका लागि केही कुरा गर्न सकिन्छ। पहिलो, राम्रो सामग्री बनाउनु पर्छ जुन दर्शकहरूलाई मन पर्छ। त्यसपछि नियमित रूपमा भिडियोहरू अपलोड गर्नु महत्त्वपूर्ण छ ताकि
ताकि तिम्रो दर्शकहरूलाई तिम्रो च्यानलमा निरन्तरता मिलोस्। अर्को कुरा, भिडियोको शीर्षक र थम्बनेल आकर्षक बनाउनु पर्छ। तिम्रा भिडियोहरूलाई सामाजिक मिडियामा पनि साझा गर्नुहोस्। यसले नयाँ दर्शकहरूलाई तान्न मद्दत गर्न सक्छ। अन्तिममा दर्शकहरूसँग संवाद गर्न नबिर्सनुहोस्। उनीहरूको टिप्पणीहरूमा जवाफ दिनु र सोध्नेसँग कुरा गर्नु महत्त्वपूर्ण छ। के यी सुझावहरू तिमीलाई उपयोगी लाग्छ? सो हामीले चाहिँ यसरी चाहिँ ChatGPT-सँग चाहिँ हामीले मजाले कुराकानी गर्न सकिन्छ र हामीले आफ्नो मनमा लागेका सम्पूर्ण कुराहरू पनि ChatGPT-मा हामीले राखेर हैन विभिन्न समस्याहरूको हामीले समाधान पनि हैन ChatGPT-बाट हामीले पाउन सकिन्छ। सो आजको भिडियो चाहिँ हामीले कसरी ChatGPT-सँग चाहिँ कुराकानी गर्न सकिन्छ भन्ने बारेमा आजको यो भिडियो थियो। यो भिडियो कस्तो लाग्यो, पक्कै पनि यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला। आजको जानकारी यति नै। हवस् त, बाइ बाइ।